नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा हामीले उत्कृष्ट 5 वटा नन लाइफ इन्स्योरेन्स कम्पनीजको बारेमा कुराकानी गर्नेछौँ जो इन्भेस्टमेन्टको लागि र ट्रेडिङ दुवै पर्पजका लागि उपयुक्त छन्। फन्डामेन्टली स्ट्रङ रहेका 5 वटा नन लाइफ कम्पनीहरू, नन लाइफ इन्स्योरेन्स कम्पनीको बारेमा आज हामी चर्चा गर्नेछौँ। र आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यदि तपाईले टिकटक मार्फत हामीलाई हेरिरहनु भएको छ भने युट्युबमा गएर @7stock आइडियाज हानेर सर्च गर्नुभयो भने @7stock आइडियाज हानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र तपाईलाई भिडियो राख्न साथ हामीले भिडियो राख्न साथ तपाईलाई चाहिँ नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजारसँग हुने विविध जानकारी साथै लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ। पछिल्लो समय हामीले विभिन्न जानकारी भएका भिडियोहरू राखेका छौँ। फन्डामेन्टल स्ट्रङ 7 वटा लघुवित्त, त्यसैगरी आउँदै गरेका हाइड्रो पावरमा 9 वटा कम्पनीले राइट सेयर निकाल्ने भएका छन्, त्यसको बारेमा पनि जानकारी राखेका छौँ यो भिडियोमा। सबैभन्दा सस्ता लाइफ इन्स्योरेन्सको जानकारी छ यो भिडियोमा। लगायत थुप्रै भिडियोहरू हामीले यहाँ राखेका छौँ। तपाईले हाम्रो च्यानलमा भिजिट गरेर आफूलाई आवश्यकता अनुसारको भिडियो हेर्न सक्नुहुन्छ। साथै तपाईलाई कुनै फरक विषयमा अथवा भनौँ शेयर बजार सम्बन्धी कुनै विषयमा चाहिँ यो पर्टिकुलर विषयमा चाहिँ भिडियो बनाइदियो हुन्थ्यो भन्ने छ भने कृपया हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। साथै भिडियोहरू हेरिसकेपछि तपाईलाई लाइक प्रतिक्रियाहरू दिनुहोला, भिडियोलाई लाइक गरिदिनु होला भन्ने हाम्रो विशेष अनुरोध रहन्छ। अब लागौँ आजको जानकारीतर्फ। आज हामीले नेप्सेमा लिस्टेड जम्मा 12 वटा नन लाइफ कम्पनीहरूमध्ये उत्कृष्ट 5 वटा कम्पनीको कुरा गर्नेछौँ। 12 वटा कम्पनी छ नन लाइफमा, त्यसमध्ये उत्कृष्ट 5 वटा चाहिँ कुन छन् त विभिन्न इन्डिकेटरको आधारमा, खास गरी अब फन्डामेन्टल इन्डिकेटरकै आधारमा हाम्रो आजको यो जानकारी रहनेछ। टेक्निकल्ली त अझै पनि बजार घटिरहेको छ, अझै पनि केही भन्न सक्ने अवस्थामा छैन। हामीले भनिसकेका छौँ कि हामीले जानकारी दिएका स्टकहरू राम्रा हुन्छन् प्रायजसो, र त्यो स्टकहरू चाहिँ हामीले जानकारी दिएकै समयमा किन्ने भन्ने चाहिँ हाम्रो अभिप्राय होइन। उपयुक्त समयमा किन्नको लागि ती कम्पनीहरूलाई चाहिँ वाच लिस्टमा राख्न सकिन्छ भन्ने हाम्रो राय सल्लाह हो। उसो त शेयर बजार आफैमा जोखिमको क्षेत्र हो, तपाईले लगानी गर्नु अगाडि आफै पनि अध्ययन अनुसन्धान गर्नुहोला, यो हाम्रो विशेष अनुरोध। र पहिलो नन लाइफ इन्स्योरेन्समा हामीले लिएका छौँ NIL अर्थात् नेको इन्स्योरेन्स कम्पनी लिमिटेड। फन्डामेन्टली स्ट्रङ कम्पनी हो। बजारमा अहिले 808 रुपैयाँमा कारोबार भइरहेको छ। आज पनि घटेर बन्द भएको छ। समग्र नेप्से पनि घटेको छ। समग्रमा हेर्छौँ भने 52 हप्ताको अवधिमा यो कम्पनी 946 रुपैयाँसम्म माथि पुगेको थियो भने तल झर्दा 687 रुपैयाँसम्म झरेको देख्नुहुन्छ। र 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 855 रुपैयाँ 86 पैसा छ। भनेपछि 120 दिनको एभरेज भन्दा हामीले तल किन्न पाइरहेका छौँ अहिले यदि किन्ने हो भने। यसको एक वर्षमा भने यो कम्पनी बढेको छ है, 18.93% यो कम्पनी बढेको छ। यसको EPS 27.49, पी रेसियो 29.42 र यसको बुक भ्यालु 124 रुपैयाँ छ। यो कम्पनीले चाहिँ कहिल्यै पनि लगानीकर्तालाई प्राय निराश बनाएको इतिहास छैन। लाभांशको इतिहास यसको राम्रो छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसले प्राय सो बोनस नै दिने गरेको छ र कर तिर्ने प्रयोजनको लागि चाहिँ नगद लाभांश पनि दिएको पाउँछौँ। कुनै कुनै आर्थिक वर्षहरूमा चाहिँ नगद लाभांश मात्रै पनि दिएको छ, 20, 10 हैन 12, 15, 15, 15 र पछिल्लो 3 आर्थिक वर्षमा लगातार 15% बोनस सेयर दिएको हामीले पाउँछौँ। यसरी फन्डामेन्टल इन्डिकेटरहरू राम्रा छन्, लाभांशको इतिहास पनि राम्रो छ। र टेक्निकल्ली हेर्छौँ भने अलिकति अहिले किन्ने कि नकिन्ने भन्ने सन्दर्भमा चाहिँ सोच्नु नै पर्ने हुन्छ। किन भन्दाखेरि एउटा सपोर्टमा आएर रोकिएको छ र यो जुन घट्ने क्रम छ समग्र नेप्सेकै पनि घट्ने क्रम रोकिएको अवस्था छैन। 1800 को बिन्दुबाट मार्केट बढ्न सुरु गर्यो भने यही बेला पनि हामीले यसलाई किन्न सक्छौँ। हैन भने जुन तपाईको पहिला घटेको बिन्दु छ त्यो बिन्दुबाट भने यो कम्पनी निकै माथि छ। यसर्थ हतार गरेर आत्तिएर किनिहाल्नुपर्ने अवस्था चाहिँ छैन। फन्डामेन्टली स्ट्रङ छ भन्दैमा जहिले पाए त्यहीले जहाँ पायो त्यही किन्नुपर्छ भन्ने हुँदैन, किन्नु नै हुँदैन भन्छु म त्यसरी। जब मार्केटको सिनारियो पोजिटिभ देखिन्छ र सेक्टर वाइज पनि नन लाइफ इन्स्योरेन्सको सेक्टर यदि पोजिटिभ देखिन थालियो भने मात्रै तपाईँ यस्ता कम्पनीहरूमा चाहिँ इन्ट्री गर्नुहोला। हैन भने राम्रो कम्पनी भनेर पनि हुँदैन। जस्तो यो कम्पनी राम्रो चाहिँ सधैँ राम्रो, तर यो टुप्पोमा जसले 1039 रुपैयाँमा किन्यो
त्यो मान्छे आजसम्म पनि घाटामा नै छ। त्यो हुनाले स्ट्रङ कम्पनी भनेर मात्र हुँदैन, उपयुक्त समय पनि हुनुपर्छ। यसर्थ अहिले चाहिँ समग्र नेप्से नै तल्लो बिन्दुमा के हुने भन्ने नै टुङ्गिएको छैन। यसर्थ वाच लिस्टमा राखेर बस्न सकिन्छ, हतारिएर किन्नु चाहिँ पर्दैन। यसपछि फेरि योभन्दा तल्लो बिन्दुमा आउँछ, यदि पुरानो अर्को सपोर्टमा आउँछ 722 तिर भने चाहिँ बिस्तारै एड गर्न सकियो। अन्यथा नेप्से बढ्न सुरु गर्यो भने मात्रै चाहिँ यो कम्पनीमा इन्ट्री गर्दा उपयुक्त हुने देखिन्छ। अथवा योभन्दा माथिल्लो जुन लोअर हाई छ त्यसलाई क्रस गर्यो भने 882 भन्दा माथि क्लोजिङ दिन थाल्यो भने मात्रै किन्नु उपयुक्त हुन्छ भन्ने मेरो राय रह्यो है त। र अर्को कम्पनी छ एसआइसिएल। यो पनि नन लाइफ इन्सुरेन्स सेक्टरमा फन्डामेन्टल्ली राम्रो कम्पनी हो। तुलनात्मक रूपमा टेक्निकली हेर्दाखेरि एनआइएल भन्दा एसआइसिएल चाहिँ अलिक बाइङ जोनमा देख्छु मैले चाहिँ, किनभने एउटा राम्रो सपोर्टमा छ। यो 725 भनेपछि यहाँ पनि पहिले सपोर्ट लिएको ठाउँ हो, तर यो सपोर्टलाई ब्रेक गर्छ भने फेरि अर्को सपोर्ट पनि नजिकै छ भनौँ न, 606 अथवा 600 को पेरिफेरीमा छ। यसर्थ यो कम्पनीलाई केही हदसम्म यही सपोर्टमा किन्ने र फेरि घट्यो भने 600 मा एड गर्न सक्ने खालको चाहिँ एबिलिटी राखेर मात्रै किन्नुपर्छ जस्तो लाग्छ मलाई टेक्निकली हेर्दाखेरि चाहिँ। र अहिले यसको बजारमा मूल्य 727 रुपियाँ छ। एक वर्षमा 1.93% मात्रै बढेको छ र 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने हाईमा चाहिँ यो कम्पनी 1010 रुपियाँसम्म पुगेको र तल आउँदा 682 रुपियाँसम्म झरेको देख्छौँ। त्यसैगरी यसको 120 दिनको एभरेज मूल्य 787 रुपियाँ छ। एभरेज मूल्य 120 दिनको एभरेज मूल्य भन्दा तल्लो बिन्दुमा यो कम्पनीले खेलिरहेको छ र एक वर्षमा 1.93% मात्रै बढेको छ। इपिएस 15.19 रुपियाँ देखिन्छ र पी रेशियो 47.91, बुक भ्यालु 122.48 रुपियाँ छ। र यसको लाभांशको इतिहास हेर्नुहुन्छ भने राम्रो छ साथीहरू। 20, 24, 60, 29, 29, 27, 27, 16 यसरी चाहिँ यसले बोनस सेयर दिएको छ भने कर तिर्ने प्रयोजनको लागि नगद लाभांश पनि दिएको पाउँछौँ। र यसले राइट सेयर पनि 2 पटक जारी गरिसकेको छ। 76-77 मा 1:0.30 र 78-79 मा पनि 1:0.3 कै रेशियोमा चाहिँ राइट सेयर पनि जारी गरेको छ। यसर्थ बिस्तारै सप्लाई पनि बढ्दै गइरहेको देख्न सक्नुहुन्छ यो कम्पनीमा। तर धेरै घटेको छ साथीहरू यो कम्पनी माथिल्लो बिन्दुबाट। त्यति डराइहाल्नु पर्ने अवस्थामा चाहिँ छैन। तपाईसँग आफ्नो खातामा छ भने होल्ड गरेर बस्दा नै हुन्छ। यो बिन्दुमा चाहिँ बिक्री गर्नको लागि मैले सुझाव दिँदैन, तर तपाईँ एड गर्न चाहनुहुन्छ भने थोरै थोरै गर्दै यही बिन्दुबाट एड गर्न चाहिँ सक्नुहुन्छ यो कम्पनी चाहिँ। अर्को छ तपाईको एसपीआईएल, सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेड एसपीआईएल। यो सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेड तपाईँ हेर्नुहुन्छ भने अहिले बजारमा 679 रुपियाँमा कारोबार भइरहेको छ। तपाईले घटेको बिन्दुबाट बढेको अवस्थाको कुरा गर्नुहुन्छ भने यो अझै पनि अलिकति माथि नै छ, खासै घट्न सकिरहेको अवस्था छैन। उसो त फन्डामेन्टल अवस्था यसको राम्रो छ। एक वर्षमा यो कम्पनी 1.4% घटेको देख्नुहुन्छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 837 रुपियाँसम्म पुगेको यो कम्पनी तल झर्दा 534 रुपियाँसम्म झरेको देखिन्छ। 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 747 रुपियाँ भनेपछि 120 दिनको एभरेज मूल्यभन्दा तल नै हामी यो कम्पनी देखिरहेका छौँ अहिले। इपिएस 12.95, पी रेशियो चाहिँ 53.98 र बुक भ्यालु यसको अलिकति राम्रो छ 131। यसको चाहिँ एउटा के विशेषता छ भने यो कम्पनीमा स्विङ चाहिँ एकदमै आउने गर्छ, छिटो बढ्ने, एकदमै छिटो बढ्ने। जब बढ्न सुरु गर्छ ठुलै स्विङ दिने र छिटो दिने। यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ 444 बाट यो कम्पनीले एउटा स्विङ यति मिठो दियो कि सिधै 724 सम्म गयो। त्यसपछि फेरि घटेर यो कम्पनी आयो 542 मा। केही समय यहाँ खेलिसकेपछि फेरि यसले एउटा राम्रो स्विङ दियो, तपाईको 804 831 सम्म पुगेको हामीले देख्छौँ। र अहिले यो कम्पनी चाहिँ 700 को पेरिफेरीमा आएर बसिरहेको छ। सामान्य सपोर्टमै छ भनौँ। यो यहाँ यसरी हेर्छौँ भने हामीले चाहिँ यसलाई सपोर्ट देख्छौँ। सपोर्टमा भए पनि यो कम्पनी बढेको चाहिँ धेरै बढेको हुनाले अझै पनि घट्ने ठाउँ चाहिँ नभएको अवस्था होइन। अहिले भन्दा यदि यो भन्दा पनि तल घटेर यो कम्पनी 575 को लाइनतिरको सपोर्टमा आउँछ भने चाहिँ त्यति बेलाबाट यसलाई एड गर्दा बेटर हुन्छ। उसो त समग्रमा नेप्से र नन लाइफमा
बढोत्तरी सुरु भयो भने यो कम्पनीमा चाहिँ छिटो बढोत्तरी हामीले देख्ने गरेका छौँ है त विगतको इतिहास हेर्छौँ भने। र यसको लाभांशको इतिहास हेर्छौँ भने यो कम्पनी चाहिँ सिद्धार्थ र प्रिमियम कम्पनी चाहिँ मर्जबाट बनेको हुनाले यसको लाभांशको इतिहास यसमा देखाएन। सिद्धार्थ नन लाइफमा चाहिँ सिद्धार्थ र प्रिमियमको लाभांशको इतिहास हेरेर पनि यो कम्पनी दुईटा मर्ज भइसकेपछि सिद्धार्थको लाभांश इतिहास चेक गर्नु उपयुक्त हुन्छ। 10, 25, 30, 20, 15, 12, 15, 9 फन्डामेन्टली स्ट्रङ रहेछ सिद्धार्थ। अर्को छ PIC प्रिमियर इन्स्योरेन्स पनि हेरौँ दुईटा कस्ता कस्ता कम्पनीको मर्जबाट बनेको रहेछ त यो कम्पनी भनेर। प्रिमियर इन्स्योरेन्स कम्पनी लिमिटेड पनि हेर्छौँ भने लाभांशको इतिहास राम्रो भएको कम्पनी रहेछ। 15, 14, 30, 20, 13, 79, 14, 14 यसरी चाहिँ फन्डामेन्टल पनि राम्रो भएको, बुक भ्यालु 121, पी रेसियो 28, 22 दुवै कम्पनी सिद्धार्थ र प्रिमियर दुवै कम्पनी फन्डामेन्टली स्ट्रङ थिए र नयाँ कम्पनी बनेका छन् मर्ज भएर सिद्धार्थ प्रिमियर इन्स्योरेन्स। यसर्थ पनि यो कम्पनी फन्डामेन्टली स्ट्रङ छ भन्नेमा चाहिँ शंका छैन। घटेको मौकामा चाहिँ तपाईले यो कम्पनीलाई आफ्नो पोर्टफोलियोमा एड गरेर राम्रो मुनाफा चाहिँ हासिल गर्न सक्नुहुन्छ। र अर्को पाँचौं कम्पनी छ सगरमाथा लुम्बिनी इन्स्योरेन्स कम्पनी लिमिटेड SALIC हो। सगरमाथा र लुम्बिनी इन्स्योरेन्स दुईटा मिलेर बनेको कम्पनी हो मर्ज भएर। अहिले बजारमा चाहिँ 662 रुपैयाँमा कारोबार भइरहेको छ। एक वर्षमा 1.85% घटेको देख्नुहुन्छ। खासै घटेको भन्न मिलेन। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 805 रुपैयाँसम्म पुगेको यो कम्पनी तल झर्दा 551 सम्म झरेको देख्नुहुन्छ। मैले एक वर्षमा 1.85% घटेको भने यो चाहिँ एक दिनको चेन्ज आजको अन्तिम कारोबारको दिनमा घटेको मूल्य हो। यसको खासमा एक वर्षमा चाहिँ घटेको बढेको केही पनि छैन है। यो 1 इयर इल भनेको यहाँ चाहिँ हरियो भयो भने चाहिँ बढेको भन्ने हुन्छ र रातो भयो भने घटेको। 0.00% रातो भनेको चाहिँ अब घटेको छैन, बराबरमै छ। EPS यसको 17.47, पी रेसियो चाहिँ 37.92 देखिन्छ र बुक भ्यालु 134 छ। यसको पनि लाभांशको इतिहास हेर्नको लागि सिद्धार्थ र प्रिमियरलाई हेर्न सक्छौं। माफ गर्नु होला, सगरमाथा र लुम्बिनीलाई चेक गर्न सक्छौं। यसको चाहिँ लाभांशको इतिहास हेर्नको लागि यो मर्ज भइसकेपछि सायद यसले लाभांश दिएको छैन, मतलब कि दिने आर्थिक वर्ष नै पुगेको छैन। यसर्थ सगरमाथा इन्स्योरेन्स र लुम्बिनी इन्स्योरेन्सलाई चेक गरेर SIC कस्तो कम्पनी बनेको छ हामीले अनुमान गर्न सक्छौं। EPS 26, 24, पी रेसियो, बुक भ्यालु 137। यसको लाभांशको इतिहास पनि हेरौँ एकचोटि। राम्रो छ एकदमै, शंकै छैन यसमा। 100, 20, 15, 23, 22, 11, 20, 12 राम्रो कम्पनी हो यो। राम्रो कम्पनी थियो भनौं सगरमाथा। र अर्को लुम्बिनी पनि हेरौँ। लुम्बिनी इन्स्योरेन्स पनि फन्डामेन्टली राम्रै देखिन्छ इन्डिकेटरहरु हेर्दा र यसको लाभांश इतिहास पनि ठिकै छ, राम्रै छ। यसर्थ दुईटा राम्रो कम्पनी मिलेर मर्ज भएको कम्पनी देखिन्छ सगरमाथा लुम्बिनी इन्स्योरेन्स। त्यसकारणले पनि यो कम्पनीलाई पनि तपाईले आफ्नो पोर्टफोलियोमा घटेको समयमा चाहिँ थप्न सक्नुहुन्छ। अहिले हेर्नुहुन्छ भने सपोर्टको नजिक छ, एउटा सपोर्टमा छ। यो भन्दा तल जान्छ भने फेरि अर्को सपोर्ट यसको चाहिँ 600 तिर देखिन्छ। यो मूल्यमा चाहिँ तपाईले थोरै एड गर्न सक्नुहुन्छ र केही घट्छ भने फेरि पनि तपाईले एभरेज गर्न सक्नुहुन्छ। यो कम्पनी पनि सर्ट टर्म, मिड टर्म र लङ टर्म सबै उद्देश्यका लागि राम्रो छ। यसरी आज हामीले 5 वटा यस्ता कम्पनी राख्यौं जो ट्रेडिङ गर्नको लागि
र चाहिँ तपाईको इन्भेस्टमेन्ट दुवैको लागि सर्ट मिड तथा लङ टर्म सबै उद्देश्यका लागि उपयुक्त छन्, फन्डामेन्टली स्ट्रङ छन्। उपयुक्त समयमा किन्न सक्यौँ भने हामीले सजिलै छोटो समयमा राम्रो मुनाफा हासिल गर्न सक्छौँ। यति भन्दै आजको बसाइबाट म बिदा चाहन्छु। आजसम्म पनि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गर्नुहोला र भिडियो हेरिसकेपछि तपाईको रचनात्मक प्रतिक्रिया दिनुहोला र एउटा लाइक छोडिदिनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार, शुभ समय।